14औं महाधिवेशनबाट पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्नेमा नेपाली कांग्रेसका नेता गगन थापाको जोड। भन्छन् कृष्ण प्रसाद सिटौलाका नेतृत्वमा कांग्रेस नेतृत्व परिवर्तन उपयुक्त। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको चौतर्फी विरोध। मूल्य वृद्धि फिर्ता नभए आन्दोलन गर्ने चेतावनी। सरकारको कार्यशैलीप्रति नेपाली कांग्रेसका नेता प्रकाश मान सिंह असन्तुष्ट। ग्यास, पेट्रोल, डिजल सहितका दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि गरेको भन्दै विरोध। भोजपुरमा खुकुरी बनाउने कालीगढको पेसा लोप हुँदै पुस्तान्तरण नहुँदा तथा संरक्षणको अभाव राज्यबाट सहयोग नपाएको गुनासो। पार्टी एकताका लागि जसपालाई माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रस्ताव। पार्टी एकताको छिटो निर्णय गरेर जनकपुरमा घोषणा गर्नुपर्ने भनाई। 9 दिनदेखि बन्द गुल्मीको ऋणी रुद्रबेनी बामी सडक खुलाउन सेना परिचालन। सडक खुलेको वर्ष भए पनि अझै पनि सडक कच्ची र निकै जोखिम। नेपालमा पछिल्लो 24 घण्टामा थप 372 जनामा कोरोना संक्रमण। 911 जना संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 11 जनाको मृत्यु। हाल देशभर सक्रिय संक्रमितको संख्या 9526। गण्डकी प्रदेशमा हालसम्म 9,10,415ले लगाए कोरोना विरुद्धको पहिलो मात्रा खोप। दुवै मात्रा लगाउनेको संख्या 6,22,967 पुग्यो। उत्तरी नाका तातो पानीबाट छिट्टै सहज रूपमा व्यापार सञ्चालन हुने सभामुख अग्नि सापकोटाको भनाई। अबको 20 दिनभित्रमा तातो पानी नाका पूर्ण रूपमा सञ्चालनमा आउने। जेलमा रहेका नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका नेता कार्यकर्ताहरूको रिहाइका लागि सरकारले गृह कार्य गरिरहेको कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाँडको भनाई। मुक्त गर्ने भन्ने विषयमा नेताहरूसँग पनि छलफल। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई राजनीतिबाट विश्राम लिन नेकपा एमालेका अध्यक्ष केपी ओलीको सुझाव। एमालेको सहयोग बिना माओवादी अध्यक्ष पुष्पकमल दाहालले कहीँ पनि चुनाव नजित्ने दाबी। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानद्वारा 3 दिनको अल्टिमेटम सहित संघर्षका कार्यक्रम घोषणा। सर्वोच्चले मुद्दा हेर्न नथाले कार्तिक 14 गतेबाट संघर्षका कार्यक्रम सुरु गर्ने। राजसंस्था सहितको हिन्दू राज्य कायम नभए आन्दोलन गर्ने राप्रपाका अध्यक्ष पशुपति शमशेर जबराको चेतावनी। स्थिरताका लागि राजसंस्था आवश्यक रहेको तर्क। स्पेनको काथेरेस नगरपालिका र कपिलवस्तु रूपन्देही र नवलपरासीका 4 नगरबीच भगिनी सम्बन्ध स्थापनाका लागि सहमति पत्रमा हस्ताक्षर। जोडनको तयारी पोसाक उद्योग क्षेत्रमा नेपाली पठाउने प्रक्रिया सुरु। तलब सुविधा मासिक $300। दुग्ध विकासमा तिहार र छठका लागि 52,000 लिटर घिउको माग। उत्पादन बढाउन बटरले पुग्दैन। 1 किलो 45 ग्राम चाँदीका गरगहना सहित वीरगञ्जबाट एकजना पक्राउ। पक्राउ परेमा 39 वर्ष रामबाबु शाह सोनार। अफगानिस्तानमा बाँकी रहेका 32 जना नेपाली नागरिक उद्धार गरी स्वदेश फिर्ता ल्याइयो। अब उद्धारका लागि नेपाली नागरिक नरहेको परराष्ट्र मन्त्रालयको दाबी। सत्तारूढ गठबन्धनले अदालतमा देखिएका समस्याबारे छिट्टै धारणा सार्वजनिक गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। गठबन्धन दलभित्र कुनै विवाद नरहेको दाबी। विद्युतीय सवारी साधन प्रयोग गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालको आह्वान। व्यापार घाटा न्यूनीकरणका लागि विद्युतबाट चल्ने सवारी साधनको प्रयोग आवश्यक रहेको भनाई। साप्चु खोला 33 केभी प्रसारण लाइन निर्माण अघि बढ्दै 3 स्टार हाइड्रोले माग्यो अनुमति। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शनिबार बिहान मुक्तिनाथ मन्दिरमा पूजा अर्चना। बागलुङमा अवस्थित ढोरपाटन शिकार आरक्षक अवलोकन भ्रमण। सत्तारूढ दलका नेता सरकारको कार्यशैलीप्रति असन्तुष्ट। चाडपर्वका मुखमा सरकारले मूल्य वृद्धि गरेकोमा कांग्रेस नेता सिंहको आपत्ति। सत्तारूढ गठबन्धन काँचो धागो झैं कमजोर नभएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। प्रदेश 1मा छिट्टै नयाँ सरकार बन्ने दाबी।
72 में चालू आर्थिक वर्षका पहिला 2 महिनामा पनि आयात निर्यातको हिसाबले निराशाजनक 355.1% आयातमा वृद्धि। दशैंले असोजमा मात्रै सर्वसाधारणको हातमा 68 अर्ब 59 करोडका नोट, 7 खर्ब 13 अर्ब हातमा। सीमा नाकामा थप कडाई गर्ने गृह मन्त्रालयको निर्णय, विदेशी नागरिक अवैधानिक रूपमा नेपाल प्रवेश रोक्न थप पहल गरिने। केही दिन यता लगातार देशभरको तापक्रम घट्दै आज बिहान 6 बजे काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 10.6 डिग्री सेल्सियस मापन। फाइजरको खोप मार्चसम्म नेपालमा आउने, बालबालिकालाई 2 महिनाभित्र खोप लगाउने सरकारको तयारी। प्रधानमन्त्री शेरबहादुर देउवा लन्डन पुगे, आज र भोलि लन्डनमै विभिन्न भेटघाट र कार्यक्रममा व्यस्त। गुल्मीमा वार्षिक 5 करोड रुपियाँ बराबरको चामल अन्य जिल्लाबाट भित्रियो। मोटा चामल बढी उत्पादन हुने भएकाले मसिनो चामल बाहिरबाट ल्याइने। मरिच र महँगा गाडी आयात खुला गर्ने निर्णय 24 घण्टाभित्रै फिर्ता। सामान आयातमा गत असोज 17 गतेको निर्णय अनुसार नै बन्देज कायम रहने। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा प्रमुख कार्यकारी अधिकृत CEO पदका लागि आवेदन खुला। आवेदक 30 वर्ष पूरा भई 60 वर्ष ननाघेको हुनुपर्ने। रसुवा टिमुरे सुक्खा बन्दरगाह 2023 अप्रिलसम्म बनिसक्ने, लागत 1 अर्ब 50 करोड। बुढा नीलकण्ठमा ग्यास सिलिन्डर पड्किएर आगलागी हुँदा करिब 15 लाख रुपियाँ बराबरको धनमाल नष्ट। बेनी जोमसोम सडक दैनिक 10 घण्टा बन्द, सडकको स्तरोन्नतिका लागि आवागमन रोकिने। अनलाइन भुक्तानी सेवा प्रदायकहरूलाई प्रस्ताव पेश गर्न काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको आह्वान, 15 दिनको म्याद। महेन्द्रनगरबाट सञ्चालन हुँदै आएको नेपाल भारत मैत्री बस 20 महिनापछि पुनः सञ्चालनमा, सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य। वीरगञ्जका उद्योगी अशोक वैद्यको काठमाडौँको सुन्धारा स्थित गुलाब मिठाईमा म्याद सकिएको रङ भेटियो, 2 लाख जरिवाना। सोलुखुम्बु जोडियो 10 Gbps क्षमताको अप्टिकल फाइबर लिङ्कमा, सेवाको गुणस्तर सुध्रिने। 3 महिनादेखि रोकियो IPO निष्कासन अनुमति, 22 कम्पनीको 6 अर्बको IPO पाइपलाइनमा। सोल्टी होटललाई इन्टरनेसनल ट्राभल अवार्ड, सन् 2021 को उत्कृष्ट 5 तारे होटल। अमेरिकामा 5 देखि 11 वर्ष उमेरका बालबालिकालाई फाइजर खोप लगाउन अनुमति, 2 करोड 80 लाख बालबालिका लाभान्वित हुने। G20 राष्ट्रका नेताहरूलाई जलवायु परिवर्तन र कोरोना भाइरसको समस्या समाधानका लागि एकजुट हुन संयुक्त राष्ट्रसङ्घको आह्वान, खोप वितरणको असमानता हटाउन आह्वान। कोहलपुर प्रहरीद्वारा चितुवाको हड्डी र 1 थान छाला सहित 3 जना पक्राउ परेमा बसन्त विषी, रमेश बैक र हिरा सिंह विक। रोममा G20 शिखर सम्मेलन सुरु हुँदै महामारी विरुद्ध सबै एकजुट हुन गुटेरेसको अपील। भारतमा पछिल्लो 24 घण्टामा 14,313 मा कोरोना संक्रमण पुष्टि, संक्रमणबाट थप 549 जनाको मृत्यु। नेपालले एसियन सेन्ट्रल जोन पुरुष तथा महिला भलिबलमा सहभागिता जनाउने, खेल पुस 6 देखि 14 सम्म बांग्लादेशमा हुने। दोलखाको सदरमुकाम चरीकोटमा पहिलो पटक हाई अल्टिच्युड राष्ट्रिय रेस्लिङ प्रतियोगिता सुरु, प्रदेश खेलकुद परिषद र रिङ रेस्लिङ संघको संयुक्त आयोजनामा प्रतियोगिता।